हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियो च्यानल न्यू भिडियोमा, जसको नाउँ छ टप बुक्स। टप त नभनौँ, बुक्स फर एमबिबिएस बेसिक साइन्स। सो यो भिडियो मेरैले कसको लागि छ त, जुन भाइ बहिनीहरूले एमबिबिएसमा इनरोल गरिसक्नुभयो र हामीलाई सबैभन्दा ठुलो हार्ड स्टफ लाग्छ बुक रोज्न लागि। किन हार्ड लाग्छ त हेर्नुहोस्, सबैभन्दा पहिला हाम्रो सरकारले त 10% बुकमा बढाइसके। सो बुकहरू हुन गयो महँगो, अब सबै बुक किन्न सकिन्न, प्लस टाइम पनि हुन्छ थोरै, झन् यो साल त झन् ढिलो भयो। सो थोरै टाइममा हामीलाई धेरै कुरा पढ्नु छ। सो बुकको रोजाइ त एकदमै इम्पोर्टेन्ट कुरा भयो, किनभने राम्रो बुक चुनेन भने सबै बुक राम्रै हुन्छन्, तर टु द पोइन्ट एक्युरेट कुराहरू चुनेन भने पछि गाह्रो हुन जान्छ। तसर्थ यो भिडियोमा मैले तपाईँहरूलाई आफ्नो एक्सपिरियन्स प्लस सिनियरहरूको एक्सपिरियन्सहरू, म आफै पनि आइएममा पढ्छु, त म तपाईँहरूलाई भन्न चाहन्छु कि कुन बुक तपाईँ रोज्नुहोस् एमबिबिएसको लागि। किनिसक्नुभयो भने ठिकै छ, त्यही पनि लाइब्रेरीमा त धेरै नै किताब हुन्छन्। सो लाइब्रेरीबाट पनि लिएर पढ्न सक्नुहुन्छ। सो हामी कुरा गरौँ, सबैभन्दा बढी चोइस सबैले अफर गर्छन् यो बुक एनाटमीको लागि। हामी सबैभन्दा बढी कन्फ्युज हुन्छौँ, किनभने हेर्नु हाम्रो एजुकेसन सिस्टम कस्तो छ त, एनाटमी पढाइ हुँदाखेरि सरहरूले क्लिनिकल सोध्न थाल्छन् र क्लिनिकल पढाइ हुँदाखेरि एनाटमी सोध्न थाल्छन्। त्यही कुरा ल्याङ छ कि यहाँ। सो एनाटमीमा तपाईँलाई जानुहोस्। सो कसैले के बुक भन्ला, कसैले के बुक भन्ला। सो स्टार्ट गर्ला आधीभन्दा बढीले, भाइ गड फादर त ग्रेज हो, ग्रेज एनाटमी त के हो, गड फादर। त्यसपछि एउटा स्टुडेन्ट हुन्छन्, तिनीहरूले भन्छन् भाइ सुरु हुँदाखेरि नै भिडी चोरसिया पढ, क्लियर, भिडी चोरसिया। त्यसपछि एउटा मान्छे हुन्छन् जसले भन्छ भाइ मुर एनाटमी राम्रो छ, क्लियर। त्यति बेला तपाईँले नसुन्नु भोला स्नेस न्युरन्डेमेन स्नेसको एनाटमीमै सुन्नु भयो होला, क्लियर। त्यसपछि कसैले आउँछ भाइ विश्राम सिंहको एनाटमी किन, कसैले फेरि भन्ला भाइ आइबी सिंहको पनि राम्रै छ, एउटा नयाँ आएछ कुलकर्णी एनाटमी। अनि तपाईँ फेरि जानुभयो भने कतिले के भन्ला त, अरू अरूको पनि छन्, एक्लेन्सको पनि छन्। त्यसपछि कतिले तपाईँलाई भन्दैलाई यो अरू ग्रेज एनाटमी फर स्टुडेन्ट पनि छन्। अब भन्नुहोस् यो किताबहरूको तपाईँले स्टुडेन्ट भर्जन पनि छन्। अब तपाईँ भन्नुहोस् यो सबै किताब किन्न सकिन्छ, ल पैसा छ धेरै किनिहाल्ने, तर पढ्ने के सकिन्न। यो किताब हेर्दाखेरि नै ज्वरो आउँछ, किन ज्वरो आउँछ भने यो मेनली मास्टर्स लेभलको, जो मास्टर्स लेभल एनाटमीमा गरिरहेछ नि तिनीहरूको लागि हो। हाम्रो लेभलभन्दा धेरै बढी कुरा दिएको छ। म पनि सुरुमा आएमा गएँ, आधीभन्दा बढी टाइम मैले यो पढ्नमा टाइम वेस्ट गरेँ, वेस्टैमा भन्छु। किन वेस्ट गरेँ भन्छु भने यसमा धेरै जस्तो कुरा छ जुन हामीलाई सोध्दै सोध्दैन, हाम्रो लेभलमा चाहिँदा पनि चाहिँदैन। र यो किताबमा के छ, यसमा इम्ब्रियोलोजी पनि मेन्टेन गरेर, इम्ब्रियोलोजी पनि हालेछ, हिस्ट्रोलोजी पनि राखेछ, तर यति मोटो हुन जान्छ। सरहरूले पनि भन्छन् ग्रेज नपढ्न, म तपाईँहरूलाई पनि भन्छु, कतिले लिन्छन् पढ्न होइन सुरुमै, तर यो किताबमा के हुन्छ, तपाईँको टाइम अति नै जान्छ, तपाईँ अरू सब्जेक्ट भ्याउन सक्नु हुँदैन। तपाईँलाई के छवटै सब्जेक्ट युमा छ भने छवटै सब्जेक्ट पढ्नुपर्छ। त्यही भएर यो किताब मेरो हिसाबले सुरुमै के भन्नुहोस् नगर्नुहोस्। अब आयो यो किताब र यो किताब कुन किन्ने, यो भनिदिन्छु, यो तपाईँलाई नोट टाइप हो, के हो त, नोट टाइप हो, फुल्ली नोट हो। एउटा के छ, सिम्प्लिफाइड भर्जनमा नोट, जस्तो हाम्रो नेपालमा फास्ट ट्र्याक एकदम चल्या छ नि, जाने बित्तिकै लास्टमा काम लाग्ने भनेको देवता त फास्ट ट्र्याक हो नि। सो यो यसको हेर्नुहोस् फास्ट ट्र्याक जस्तै बनाएको छ कि यो किताब, होइन। कतिले भन्छन् यो किताब पढ भाइ सुरुदेखि नै राम्रो हुन्छ, बोनहरू पढ्न लागि राम्रो छ भन्छन्, मसल एट्याचमेन्टहरू हालेछ, तर यसको फिगर मलाई तोरी लागेछ कि, फिगर अलि पनि राम्रो लागेन यसको। र प्लस मैले सुरुदेखि नै प्रिफर गर्ने के हो त, मोर एनाटमी। अब मोर एनाटमी किन भनौँ भने, सबैभन्दा पहिला हेर्नु कन्सेप्ट र नोटमा फरक छ, कुरा बुझ्नुहोस्, कन्सेप्ट एन्ड नोटमा फरक छ। नोटले तपाईँलाई फुल्ली रट्न मात्र प्रिपेयर गराउँछ, तर कन्सेप्टले एउटा रट्ने लागि के दिन्छ, चेन दिन्छ कि, त्यो चेन मैले मोर एनाटमी पाएँ, मसँग दुवै छ कि, तर मलाई मोर एनाटमी एकदम राम्रो लाग्यो। अब यो मेरो चोइस छ, म जसलाई पनि भन्छु मोर एनाटमी लिनुहोस्। स्नेल्सको के राम्रो छ त, स्नेल्समा क्लिनिकल राम्रो हालेको छ, क्लियर। अब सरहरूले क्लिनिकल सोधिहाल्छ नि पढाउँदाखेरि, एनाटमिकल स्नेप बक्स सोधिहाल्छन्, कहिले काहीँ तपाईँहरूलाई कोलिस फ्र्याक्चर के हो, स्मिथ फ्र्याक्चर के हो, त योहरू के छ, यसमा राम्ररी दिएको छ के कुराहरू, टेक्स्टहरू प्लस फिगर यसको दामी छ कि, एटलस भन्दा नि दामी फिगर मलाई मुरको लागेको थियो। तर यसमा के छ त, क्लिनिकल राम्रो छ। त यसको के भन्नुहोस्, तपाईँले पिडिएफ जति पनि पाउनुहुन्छ, यसको तपाईँ के भन्नुहोस् क्लिनिक मात्र पढ्नुहोस्, यसको तपाईँले टेक्स्ट पढ्नुहोस्। म आइबी सिंह प्रिफर गर्दिनँ, विश्राम सिंह पनि प्रिफर गर्दिनँ, तर म एमबिबिएस सेकेन्ड इयरमा आयो भने त्यति बेला मलाई एउटा बुक थाहा लाग्यो, अनि त्यो बुक मेरो बेस्ट भयो इन्डियन बुकमा पनि,
त्यो हो कुलकर्णीको एनाटमी। यसको पिडिएफ पनि सायद पाउनुहुन्छ, मैले पाएको थिएँ आफ्नो टाइममा। यसको टेक्स्ट यति दामी लेखा छ, मुरो नै दामी लेखा छ विथ कन्सेप्ट के। सो म तपाईँलाई के भन्छु त, तपाईँलाई किन्नु छ भने यो किनिसक्नुमा ठिकै छ, जे पनि किन्नुभयो, कतैबाट दुईजना साथी दुईजना तिनजना मिलेर कुलकर्णीको किन्नुहोस्। मेरो कुरा मान्नुहुन्छ, कुलकर्णी एनाटमी बेस्ट हो। फिगर त्यति राम्रो दिएको छैन, तर फिगर यसमा बुझाउने गरिदिएको छ। ग्रेज एनाटमी फर स्टुडेन्ट यो ठिकै बुक हो, यो पनि मैले पढाएँ हो। तर ग्रेजमा किन भन्दिनँ, किनभने ग्रेजमा चाहिने भन्दा बढी हालिदिए हुन्छ क्या, चाहिने भन्दा बढी छ, तपाईँहरूले त्यति सोध्दैन। र एमबिबिएस भनेको तपाईँलाई पिएचडी गराउन लागेन, एमबिबिएस इज जस्ट टु बेसिक नलेज। त्यहाँ तपाईँको बेसिक कुराको चयन हुन्छ, कति कुरा तपाईँ बेसिक कुरा बुझ्नु भइरहेछ, त्यो बेसिक कुरालाई छ। त्यही मेरो हिसाबले किन्नु छ भने मुर किन्नुहोस्, नभए कुलकर्णी एनाटमी किन्नुहोस्। क्लियर? अब कुलकर्णी किन्नु भयो भने सँगसँगै एटलस किन्न नबिर्सनुहोस्। जुन पनि किताब आधीभन्दा बढी तपाईँलाई बोनको नलेज, अर्ग्यानको नलेज, जे पनि कुरा कोर्सहरू सुरुमै किनिहाल्नुहोस्। यो भएर किताब नकिन्नु, नेटर्सको त एटलस किनिहाल्नुहोस्, नेटर्सको एटलस त किन्नै पर्छ। यो किनेन भने क्या पढायो एमबिबिएस? त्यही भन्छ नि, एमबिबिएस पढ्यो र यो पढेन भने कामै छैन। किनभने इमेजिनेसनमा सबै कुरा हुन सक्दैन कि, हामीले थोरोली फिगर हेर्नुपर्छ। यसमा यति मजाले फिगर बनाएको छ नि। अब कतिले भन्दा थिम्सको पनि एटलस छ, त थिम्सको एटलस बडी कम्प्युटराइज छ, जुन तपाईँ हेर्न सक्नु हुँदैन डाइसेक्सनमा, तर यसमा हेर्न सक्नुहुन्छ। क्लियर? र पढ्दाखेरि म कसरी पढ्ने, सुरुमा एमबिबिएस स्टार्ट गर्ने पढाइको लागि त्यसको पनि भिडियो बनाउँ, अहिले बुक चयनको कुरा गर्छु। सो म कसैलाई पनि हुन्थे भने म के भन्थे, तपाईँ कुलकर्णी एनाटमी किन्नुहोस् र एटलस किन्नुहोस्, तपाईँलाई सक्छ। मेरो हिसाबले बिडी चौरसिया भन्दा बढी मलाई राम्रो मुर लाग्यो। हामी आयाममा 90% मुर प्रिफर गर्छौँ, किनभने हामीलाई सुरुमा कुलकर्णी एनाटमी थाहा थिएन। हाम्रो क्लास एकजना ल्यायो, म सेकेन्ड इयरको लास्टतिर थिएँ, मलाई बेस्ट बब्बाल लाग्यो, बब्बाल किताब लाग्यो कुलकर्णी एनाटमी। अब मैले कुनै पेडहरू छैन, थाहा छैन, त्यति भ्युज पनि हुँदैन, पेड कुरा छैन है। कुलकर्णी मलाई मन परेको, मैले आफ्नो एक्सपिरियन्स भने। अब यसपछि आयो, यो त हाम्रो एनाटमीको सक्यो। सो एनाटमी तपाईँ यो गर्नुहोस्, यसो क्लिनिकल्स पढ्नुहोस्, राम्रो छ, क्लिनिकल यसमा राम्रो दिएको छ, नर्भको कोर्सहरू पनि राम्रो राम्रै हाल्छ, नर्भ कोर्स तपाईँ यसबाटै थाहा पाउन सक्नुहुन्छ। अब एनाटमीको एनाटमीभित्रै अर्को आउँछ हिस्टोलोजी। के आयो? हिस्टोलोजी। हिस्टोलोजी त अब त्यो किताब के हो, यो त हामीलाई बोर गरेको जेनेरेसन टु जेनेरेसनदेखि। यसमा तपाईँलाई तिनवटा आउँछ, विटर्स, डी फियोरे, र त्यसपछि आउँछ फेरि हाम्रो आइबिसी। यसमा के छ त, नलेज बबाल छ, बबाल नलेज छ, तर यसमा भएको फिगर तपाईँ कहिले पनि हाम्रो ल्याबमा हेर्न सक्नु हुँदैन। यसमा भएको फिगर सबै इलेक्ट्रोन माइक्रोस्कोप र अर्को अर्को स्टेनिङबाट दिएको हुन्छ, जुन भेट्दा पनि भेटाउँदैन क्या। सो यसमा नलेज बबाल छ, पछि युएसएमएले प्रिपेयर गर्नु छ भने के छ, यसको त बबालै छ, नलेजहरू सबै कुरा हालेको छ विटर्समा। सो मैले विटर्स किनेको थिएँ। डी फ्योरीको फिगर राम्रो छ, जुन फिगर बनाउनु पर्छ नि कपीमा, त्यो फिगर राम्रो छ, तपाईँलाई राम्ररी फिगर बना, यसबाट तपाईँ फिगर बनाउनु सक्नु हुँदैन। किन यसमा के छ, विदेशी किताबहरू बढी ल्याङथाङ ल्याङथाङ हुँदैन कि, टु द पोइन्ट हुन्छन्, त त्यसले के इमेजिनेसन बढी युज गर्दैन। यो किताबमा के छ, तपाईँलाई फिगर राम्ररी हालिदिएको छ, जुन तपाईँले पिक्चर बनाउन सक्नुहुन्छ त्यसको लागि हो। आइबिसीमा के छ त, एनिमेटेड फिगरहरू हालिदिएको छ, यो कति कुरा एनिमेटेड फिगर छन् बढी। एउटा फर्स्टमा एउटा फोटोग्राफहरू राखेको छ, जुन इलेक्ट्रोन माइक्रोस्कोपमा स्टेनिङहरू गरेर राखेको छ, त्यो एउटै टाइप फिगर भयो। यसले एउटा के त, हातबाट एकदम राम्रो मेहनत गरेका छन्, हातबाट के गरेका छन् त, फिगरको सेप एनिमेटेड हामी गर्छौँ नि, एपारेन्ट फिगरहरू त्यो गरेका छन्। तर मेरो हिसाबले भन्छु, नलेजको लागि यो लिनुहोस् के, किनभने तपाईँ फिगर र त्यो कुराहरू छ नि, तपाईँ कतैबाट पनि यसको पिडिएफहरू पनि पाउँछन्। तर विटर्समा बबाल नलेज दिएको छ, तपाईँले जस्तो आरबिसीको स्ट्रक्चर पढ्नुहुन्छ, यसमा आरबिसीको स्ट्रक्चर मात्र दिएको छ, तर यसमा आरबिसीको लिनेजै दिएको छ, कहाँबाट प्रोरिथ्रो नर्मल ब्लास्ट रेटिकुलोसाइट कहाँबाट भन्छ, सबै कुरा दिएको छ। गोल्गी प्याटर्न सेल बायोलोजी पनि यति मजाले दिएको छ, तपाईँलाई मजा लाग्छ क्या पढ्न, रियली भन्छु मजा लाग्छ, पढ्नमा इन्जोय गर्नुहोस् कि। म भन्छु विटर्स किन्नुहोस् मेरो हिसाबले। अब तपाईँहरूको पनि जे हुनसक्छ हिसाब। अब तेस्रो आयो हाम्रो इम्ब्रायोलोजी। के आयो त, इम्ब्रायोलोजी। अब इम्ब्रायोलोजीमा पनि आयो तिनवटा केही कुरा, लार्सिन, ल्याङम्यान र तेस्रो आयो आइबिसी। यसमा के छ त, यो तपाईँलाई इजी छ क्या, एकदम इजी फर्मले बुझाउन खोजे छ, तर इजी चक्करमा कति कुरा मिस्टेक लेखिदिएको छ। जस्तै ग्यास्टुलेसनमा यसमा के लेखाएको छ,
एपी ब्लास्टले बनाउँछ इक्टोडर्म, हाइपो ब्लास्टले बनाइदिन्छ इन्डोडर्म, त्यो एक्चुली रङ हो। तिनटै जम लेयर एपी ब्लास्टले नै बनाउँछ, पछि पढ्नुहुन्छ। यो तपाईँलाई सुरुवाती कुरामा के हुन्छ त अलिक गाह्रो हुन्छ, सुरुमा पढ्न गाह्रो हुन्छ तर पछि इन्जोय गर्न सक्नुहुन्छ। भन्छ नि डिफिकल्ट रोड्स ओफन लिड टु ब्युटिफुल डेस्टिनेसन्स, त्यस्तै हो कि यसमा सुरुमा डिफिकल्ट छ बुझ्न लागि। तपाईँ यसले के बुझ्छ त यसले भ्युवर्सहरूले कि तपाईँ डेभलपमेन्टल बायोलोजी बुझिसक्नु भएको छ, त्यसपछि यसले बनाएको छ किताब। विदेशीहरूले त हाम्रो भन्दै आएछ, तर हाम्रो त इलेभेन टुवेल्भमा नोट लेखाउँछ, तपाईँ नोट पढ्नु भएको छ, म पनि त्यस्तै गरेका थिएँ। त्यही भएर तपाईँको सबैको पिडिएफ पाउँछ कि, सबै किताबमा पैसा खर्च नगर्ने। मेरो हिसाबले किन्ने यो, यो किन्ने, यो किन्ने। तर यसमा के गर्ने त सुरुमा पढ्दाखेरि यो अलि पढिहाल्ने कि, यसले तपाईँलाई क्लास टुवेल्भको कन्सेप्ट दिन्छ, ओभम कसरी फर्मेसन हुन्छ, एस पम्प कसरी बनिरहेछ, त्यसले सुरुको इन्ट्रोडक्सन राम्रो हालिरहेछ, तर पछिको कुरोहरू पुरै जे पाइ त्यही बिगारिदिएको छ, धेरै कुरा बिगारिदिएछ। तर विद्यार्थी डुबाइ लुबाइ पनि पढिरहेको हुन्छन् क्या, सो इन्ट्रोडक्सनमा अलिअलि यो हेरिहाल्नु, तर पढ्ने त लास्टमा यही हो, काम लाग्ने तपाईँलाई एमडीको लागि काम लाग्ने यही हो। लार्सिन के छ यसमा, जेनेटिक लाइनिङ एकदम बवाल देखाउँछ क्या, जसलाई जेनेटिक्समा इन्ट्रेस्ट छ, हाम्रो देशमा जुन कुरा छैन यसमा जेनेटिक्सको पुरै हुन्छ नि, बापका दादाका सबका बदला लेगा रे तेरा फैजल टाइप छ नि, यसले सबैको बदला पुरै जेनेटिक बवाल एक्सप्लेन गरेको छ। जब तपाईँ सेकेन्ड इयरमा जानुहुन्छ, कार्डियोभास्कुलर सिस्टमको जब एक्सप्लेनेसन आउँछ भने यो जस्तो बेस्ट एक्सप्लेनेसन कसैले दिएको छैन। रेस्पिरेटरी सिस्टम पनि बवाल एक्सप्लेनेसन दिएको, तर यो किताब दुबईको के छ, यो एकदम मोटो छ कि किताब। मैले सबै किताब पढ्या हो, राम्ररी पढ्या हो आफ्नो टाइममा। के हुन्छ मार्क्स देख्नु, तपाईँ दुइटा कुरा हुन्छ कि, मार्क्स लागि पढ्नुहुन्छ कि कन्सेप्ट लागि पढ्नुहुन्छ, कन्सेप्ट लागि म भन्छु बेस्ट हो, यसरी गरौँ कि। त्यही भएर तपाईँहरू के हुन्छ, धेरै टाइम पढ्न दिन सक्नु, जसलाई इम्ब्रोलोजी जेनेटिक्समा इन्ट्रेस्ट छैन भने त्यो यो प्रिफर गर्नु। अब जसलाई पास हुन पनि गाह्रो छ भने ठिकै छ, यो लिँदा पनि हुन्छ, तर म यो भन्छु लिन। यो कसरी, जो जसलाई एक्स्ट्रा टाइम छ, जो आफ्नो पढाइमा मजाले एफोर्ट दिन सक्नुहुन्छ, तिनीहरूलाई लार्सिन बवाल छ। अब ट्याब किन्नु, ट्याबमा सबै कुरा हाल्नु क्या, एम्ब्रोलोजीको म यो भने। अब आयो हाम्रो कुन त न्युरो एनाटमी, के आयो न्युरो एनाटमी हेर्नुहोस्। इफ तपाईँ टिममा हुनुहुन्छ भने तपाईँले एक महिनामा किताब सघाउनुहुन्छ न्युरो एनाटमी। यसमा पनि तिनवटा आयो, विश्राम सिंह यो एल्सवेयरको छ, आइबी सिंह आयो, अनि त्यसपछि आयो स्नेल्स। यो पहिले भनेछु एकदम स्ट्यान्डर्ड, एकदम बवाल छ, तर मोटो छ, के छ मोटो छ। यसमा के छ, सर्ट एन्ड स्विट हालिया छ, यो पनि के छ सर्ट एन्ड स्विट नै छ, तर सर्ट एन्ड स्विटमा पनि विश्राम सिंह राम्रो छ। यो स्ट्यान्डर्ड छ, पहिले भन्थे जसलाई पुरै स्ट्यान्डर्ड पढ्न मन छ भने, मैले यो पढाएको थिएँ स्नेल्स, मैले यो दुबै पढाएँ, यो पनि पछि पछि हेरेँ, किनभने भिडियो बनाएर आउँछु नि त, म सबै पढ्ने पर्छ क्या। सो मलाई स्नेल्स मेरो बेस्टमै पढ्छ। यसमा यूएसएमएलको लागि क्वेसन पनि दिएको छ पछाडि, यसमा बुझाएको छ कि कहाँबाट लिनेज भएको छ। यिनीहरूमा के छ त धेरै कुरा छोडेका छन्, इक्जाम फाइ भन्यो नि, इन्डियन बुक्सहरू हाम्रो के छन् राम्रो किन छन् त, उसले हामीलाई इक्जाममा पास गराउने हेल्प गर्छ। तर यो किताबहरूलाई विदेशीहरूलाई छैन नि त इक्जामको टेन्सन हुँदैन, बाल हुँदैन त्यसरी, तिनीहरू के हुन्छन् मजाले कन्सेप्ट दिन्छन्। यसमा कन्सेप्ट छ, मोटो छ, सबै कुरा दिएको छ, तर एक महिना मात्र टाइम छ, तपाईँलाई अरू सब्जेक्ट पनि भ्याउनु छ, फिजियोलोजी पनि ट्युमा धेरै हुन्छ भने तपाईँ विश्राम सिंह लिनुहोस्। म भन्छु इफ तपाईँ कम पढ्नु भइरहेको छ, धेरै टाइम छैन भने, तपाईँले अरू कुरा पनि म्यानेज गर्नु छ भने, नभए म स्नेल्सलाई प्रिफर गर्छु। स्नेल्स त बवाल छ, म अहिले पनि पढिरहन्छु स्नेल्सहरू। त्यही भएर सो तपाईँले एनाटमी लिनु छ भने म भन्छु कुलकर्णी लिनुहोस्, त्यसपछि अर्को कुल लिनुहोस् त, कुलकर्णी एनाटमी राम्रो छ, एकदम राम्रो छ, जसले भन्यो भने एटलस लिनुहोस्, स्नेल्स लिनुहोस्, ल्याङम्यान लिनुहोस्, विटर्स लिनुहोस्। अब आयो हाम्रो अर्को फिजियोलोजी, यसमा पनि कसैको सुन्ना है केही पनि, अल टाइम फेभरेटमा किताबहरू आउँछन्, त्यसमा आउँछन् गाइटन, यो नोभेल हो क्या, मजा लिनुहोस् कि यो किताबको। तपाईँहरू जुन त्यो फार्माकोलोजी पढ्दाखेरि सुरुमै जुन छ नि फार्माकोलोजीको जी प्रोटिन कपल रिसेप्टरहरू इन्जाइमेटिक काइनेजहरू त्यो बुझ्नु भएको छैन नि, त जानुहोस् यसको हर्मोनवाला च्याप्टर पढ्नुहोस्, मजाले बुझ्नु सक्नुहुन्छ। एउटा दिएको टिप्स पछि पछि म भन्छु यो टिप्सहरू, क्लियर। गाइटन पढ्नुहोस्, ज्ञानम के छ, टु द पोइन्ट कुरा हालेको छ क्या, टु द पोइन्ट, तर नर्मल भ्युअरले यसको कुरा बुझ्दैन। त्यही भएर म यो के भन्छु, मैले पढाए हो, जो पढेपछि यो पढ्नुपर्छ, त यो तपाईँहरू नलिनु सुरुमै, पातलो छ
तर गाइटनको त कम्प्यारिजनै छैन क्या, स्मुथ मक्खन जस्तो छ यो किताब, मजा लाग्छ क्या यो किताबहरू पठाउनु हुन्छ नि, भित्रैबाट लाग्छ कि फाइनली आइ एम गेटिङ समथिङ के, यो किताबहरू यतिकै लेखिँदैन नि, गाइटन त्यही भएर बेस्ट छ क्या यति सालदेखि, 1956 चल्दैछ। त्यसपछि आउँछ अर्को किताब, लास्ट टाइममा हेर्न सक्नुहुन्छ इन्डियन स्टुडेन्टहरूले निकालेको फिजियोकन हो क्या। फिजियोकन भनेको के हो, फास्ट ट्र्याक हो, फास्ट ट्र्याक अफ यसको फिजियोलोजीको, त यो लास्ट टाइम एक्जाम टाइम हेर्न सक्नुहुन्छ। सँगसँगै एउटा अर्को किताब छ सेमुलिङ्गम, सेमुलिङ्गम पनि मैले पढाएको छु। सेमुलिङ्गम के हो त, नोट, एक्जाम लागि नोट हेर्नुहोस्। इफ तपाईँलाई एक्जाममा फेरि तपाईँ गाइडनले लेख्न सक्नु हुँदैन नि, गाइडन कन्सेप्ट दिएको छ भने विदेशी किताब ओन्ली गिभ कन्सेप्ट, एक्जाममा पास गराइदिन्छ यसले, किन यसले लेख्ने तरिका सिकाइदिन्छ, फ्लो चार्टहरू बनाइदिएको छ। सो यो पढिसकेपछि तपाईँलाई नलेज आइहाल्छ, जसलाई मन छ कि भन्ने म बुझौँ मजाले, यो किताब त यसको कुनै छैन के, कम्प्यारिजन छैन। एउटा छ कस्टेन्जो, यो रिभ्यू बुक हो के, लास्टमा सबै पढिसक्नु भयो भने लास्टमा रिभ्यू गर्नुहोस्, युएसएमएल वर्डलाई रिभ्यू गर्छन्। अर्को छ बिजलानी, बिजलानीमा के छ त, यसमा योगा बढी फोकस गरेको छ, हरेक कुरामा योगा गर्नुहोस्, योगाहरूवाला च्याप्टर यसमा राम्ररी दिएको छ बिजलानीमा। तर म त गाइटनको नो कम्प्यारिजन, गाइटन इज बेस्ट, वान अफ माई बेस्ट बुक, क्लियर। सो गाइटन लिनुहोस् यसमा, सिमुलिङ्गम एक्जाम लागि लिइहाल्नुहोस्, एक्जाममा यसको पिडिएफ पाइन्छ, पिडिएफ मजाले डाउनलोड गर्नुहोस् पाइरेट बेमा। त्यसपछि अर्को सब्जेक्ट कुन आयो, त्यसपछि प्याथो भन्नुपर्छ र यसमा, प्याथोमा त भन्नै पर्दैन नि, रोबिन्स बेसिस अफ प्याथोलोजी, यो किताब भन्दा राम्रो त यसमा मैले कुनै मेडिसिन पनि किताब पनि, बेसिस अफ प्याथो, यो किताब बाहेक यसको कुनै छैन के, जस्तो अरूमा छ नि यसको त बाहेक केही छँदैछ नि, वर्ल्डको सबभन्दा स्ट्यान्डर्ड बुक मलाई यहाँसम्म यही लागेको, मैले मेडिसिनहरू पनि पढेँ सबैमा, सर्जरी पनि पढ्दाखेरि बेस्ट। यो सँगसँगै तपाईँलाई के गर्नु छ, रिभ्यू गर्नु छ, रिभ्यू भनिरहेको छु, युएसएमएल यो क्वेसनहरू गर्नु छ भने रिभ्यू गर्दाखेरि गोल्जनको रिभ्यू हेर्नु, गोल्जनको रिभ्यू राम्रो छ, नेटमा पाउँछ गोल्जनको। सँगसँगै तपाईँलाई ट्युमरहरू च्याप्टर पढ्नु छ, म सबै भने नि पछि कसरी पढ्ने भने पनि भन्छु, प्याथोमाको भिडियो हेर्नुहोस्, प्याथोमाको भिडियो हेर्नुहोस्, क्याप्लानको भिडियो हेर्नुहोस्, क्याप्लानको भिडियो, नजिबको पनि हेर्न सक्नुहुन्छ, नजिबको त फिजियोलोजीमा राम्रो छ। सो नजिबको सबै कुराको भिडियो छ नजिबको, तर नजिबमा के हुन्छ एकदम लेङ्थी हुन्छ, टुको पनि स्पिडमा हेर्न सक्नुहुन्छ नि, भ्याउनु हुँदैन के, त्यही भएर राम्रो छन्। विथ ड्यु रेस्पेक्ट नजिब सर, तपाईँको भिडियो इन्डोप्टली सबैभन्दा बेस्ट वर्ल्डको भिडियो छ, तर टाइम छैन क्या हामीसँग, त्यही भएर म प्याथोमा प्रिपेयर गर्छु, क्याप्लानको भिडियो टु द पोइन्ट लेख्छन् क्या, तर योहरू पढ्दाखेरि तपाईँ यसको जस्तो बेसिक जस्तो पढाउँदैन, यिनीहरू त टु द पोइन्ट पढाइदिन्छन्, क्लियर। प्याथो त्यो अरू न हर्समोनहरू नजानु प्लिज, एमबिबिएस पढ्न आउनु भएको छ, रट्न आउनु भएको छैन। त्यसपछि हाम्रो माइक्रोबायो, माइक्रोबायोलोजीमा के छ, विदेशको कुरा र हाम्रो कुरा मिल्दैन कि धेरै कुराहरू, सो हामी युनियन बुक लिन्छौँ, तिनवटा छ, चक्रवर्ती, अनन्त नारायण र अर्को आउँछ अपूर्व शास्त्री। यो आउटडेटेड मोडेल छ कि, आउटडेटेड छ कि, धेरै कुरा यसमा आउटडेटेड मोडेलमा भन्छु, यसलाई आउटडेटेड मोडेल छ, यो के छ अपडेटेड छ बट भोमिटिङ अफ इन्फर्मेसन, के चाहिने भन्दा बढी हालिदिएको छ इन्फर्मेसनहरू, यो के छ ट्रिकी छ एन्ड टु द पोइन्ट छ धेरै कुरामा, तर टु द पोइन्ट चक्करमा के भइहाल्छ, डिफिसियन्ट भइहाल्छ कि धेरै कुरामा। यो राम्रो छ कल्चरहरू कुरा बुझ्नु, तपाईँलाई कल्चर कुरा बुझ्नुहुन्छ, स्टरलाइजेसन राम्ररी बुझ्नु छ भने अपूर्व शास्त्री लिनुहोस्, तर चक्रवर्ती नै प्रिफर गर्नुहोस्। जब सेकेन्ड इयरको प्र्याक्टिकल हुन जान्छ नि, त्यसलाई अपूर्व शास्त्री अलिअलि कसैले, यसको पनि पिडिएफ मजाले पाइन्छ क्या, यसले के छ एक्जाम टाइम रिभिजन राम्रो गर्छ, तर मेरो हिसाबले चक्रवर्ती लिनु, चक्रवर्ती राम्रो छ, भोमिटिक इन्फर्मेसन भयो भने अलि राम्ररी अपडेटेड गरेको छ। त्यसपछि आयो प्यारासाइटोलोजी, सेकेन्ड इयरमा पढ्नुपर्छ, फर्स्ट इयर पनि पढ्नुपर्छ प्यारासाइटोलोजी, त्यो माइक्रोबायोलोजीभित्र पढ्छ। प्यारासाइटोलोजीमा दुईवटा किताब छ, एउटा वन च्याटर्जीको र अर्को पानीकरको। फेरि यार यो बुक विदेशी बनाएछ कि, फरेन ल्याङ्ग्वेज जस्तो बनाएछ, बवाल कन्सेप्ट छ, कन्सेप्ट बवाल छ, फोटो माइक्रोग्राफहरू बवाल छ, तर नेपालमा बाल गर्दैन यो कुराको, नेपालमा के को माग गर्छ त, मार्क्स, टिचरलाई पनि के चाहियो, फिगर, त्यो पनि कुन एपारेन्ट फिगर,
कलेजमा इलेक्ट्रोन माइक्रोस्कोप होस् न नेपालमै छैन, राम्रो वाला माइक्रोस्कोप होस् नहोस् तर फिगर चाहियो माइक्रोस्कोप जस्तो, त लास्ट भन्छ नि पानीकर ल्याऊ। किन म पानीकर भन्छु त, पानीकरले पुरै नर्मल इन्डियन बुक हुन्छ नि जुनमा नोट दिएको हुन्छ फ्लोले गएको हुन्छ नि त्यस्तो बनाएको छ। च्याटर्जी मैले किनेको थिएँ तर पछि मलाई पनि पानीकर पढ्नै पऱ्यो, त्यही भएर पानीकरै किन्नुहोस्। किन पानीकर किन्नुहोस्, एक्जाममा पास त हुनु छ लेख्नु छ नि, तर पानीकर किन्नुहोस्। त्यसपछि आयो हाम्रो फार्माकोलोजी। फार्माकोलोजीमा तिनवटा नर्मल बुक हुन्छन्, फार्मा आयो, केडी छन्, चाहिन्छ नि केडी, अर्को छ क्याटजन। मलाई मनपर्ने मेरो फ्याब लिस्टमा आउँछ, तेस्रो छ गुडम्यान गिलम्यान जो पढ्दैन। यो किन चाहिन्छ, एक्जाममा तपाईँलाई कम्पाइल हुन्छ नि, राइट द क्लासिफिकेसन अफ दिस ड्रग जुन यसमा दिएको छैन, राइट द त्यो यसमा बडी के छ, मेकानिजम अफ एक्सन बबाल एक्सप्लेन गराएको छ। एक्चुअली सिम्पाथेटिक नर्भस सिस्टम यसमा पढ्नुहोस्, सिम्पाथेटिक नर्भस सिस्टम केही बुझ्नु हुँदैन, अटोनोमिक नर्भस सिस्टम यसमा पढ्नुहोस्, मजा लाग्छ कि पढ्नु। त्यही भएर फरेन बुक पढ्नु पर्ने कारण के हो त, फरेनहरू किन हामीभन्दा अगाडि छन् त, के भन्छु नि पढ्नै त, हामी त घोरा जस्तो पढिरहेछ नि त, ननस्टप पढिराख्यो त्यही पनि मार्क्स आइरहेछ, किन आइरहेको छैन त भाई, त रटिरहेछस्, त रटिरहेको छैन, सरी तपाईँ रोट्नु भइरहेको छैन, कहाँ रटाइरहेछ त, कलेजले रटाइरहेछ। एउटा फ्लो जुन थियो नि 50-10 सालदेखि 20 सालदेखि त्यहीमा हिँड्नुपर्छ, त अलि पनि डेभिएट गयो भने के हुन जान्छ त, बडी बुझिरहेछौ तिमी, कलेजभन्दा बडी बुझ्छौ, त्यही कुरा जान्छ। किन्नुहोस् यो किताब, तपाईँ एक्जाम लागि चाहिन्छ, हाम्रो क्वेसन मोडल त बने केडीबाट हो, सो पढ्नुहोस्। तर क्याटजङ त यसमा मेकानिजम फ्याक्स एक्सप्लेन गरिरहेको छ कि जुन चाहिन्छ। गुडम्यान गिलम्यान नहेर्नुहोस्, गुडम्यान गिलम्यानको सर्ट एन्ड भर्जन हो केडी, क्याडी त्यो दुइटैबाट मिलेर बनाएको छ कि, तर एक्जाम लागि चाहिहाल्छ केडी। केडीमा यसरी लेखाएको छ मेकानिजम अफ एक्सन के हो, फ्लो चार्ट बनाइदिया हुन्छ, क्लासिफिकेसन अफ ड्रग गरिदिया हुन्छ, जुन विदेशी किताबमा हुँदैन नि त त्यसरी पढाइ। त्यसपछि आयो बायोकेम, चारवटा फेरि आयो, सत्यनारायण, वासुदेवन, लिपिनकट र हार्पर्स। म भनौँ मसँग चारैवटा छ मसँग चारैवटा छ, तर राम्रो किताब, राम्रो पढेँ, एकदम राम्रो। यसको लागि एकदम स्ट्रङ इङ्ग्लिस चाहियो, यो रिभ्यू बुक हो, फर ए युएसएमएली रिभ्यू बुक हो। जेनेटिक्स एकदम राम्रो एक्सप्लेन गरिरहेको छ, तर यहाँ जेनेटिक्स मतलब हुँदैन, यसमा साइकल मजाले एक्सप्लेन गरिरहेको छ, तर यसमा सबै कुरा दिएको छैन, इम्पोर्टेन्ट कुरा विदेशले आफ्नो टाइपले बनाएको छ। त तपाईँलाई यो दुइटैबाट जुन पनि बुक एउटा लिँदा हुन्छ, जुनबाट पनि लिनुहोस् एउटा, तर चार्ट हेर्न लागि मजाले लाइब्रेरीमा छ, लिपिनकट गरेर हेरिहाल्नु लाइब्रेरीमा हुन्छ। सो यसबाट मेनली म प्रिफर गर्छु वासुदेवन, त सत्यनारायण पनि हाम्रो दुवै राम्रो छ, जुन पनि लिँदा हुन्छ, ठिकै चिलपिल के जुन पनि लिँदा हुन्छ, वासुदेवन लिनुहोस्। किताबहरू विदेशी किताब खतरा हुन्छन्, फेरि बढी फोकस मार्क्स भन्दा नि कन्सेप्ट नगर्नुहोस्, मार्क्स तपाईँले कसैले बालै गर्दैन पछि, हेर्ने भनेको तपाईँको त्यहाँ इन्ट्रान्सको मार्क्स हुन्छ, किन बुझ्छ नि, कुनै प्राइभेट कलेजहरूमा धेरै नै प्र्याक्टिकल मार्क हालिदिन्छन्, सरकारीमा दिँदैन प्र्याक्टिकल, सो तपाईँ कुन प्रिफर गर्नुहुन्छ त उनीहरूले के गर्छन्, तपाईँको इन्ट्रान्स लेभल हेर्छन्, पछि रिसर्च पनि गर्नुहुन्छ नि त, रिसर्च लागि त आफै कुरा बुझ्नु पऱ्यो नि। त्यही भएर त्यसपछि के आयो त, सिएम जो कोही पनि पढ्दैन, पार्क हो, बच्चाजी रुलाएगा एक बुक, रुलाएगा सिम्पली, किन त तपाईँ सुरुदेखि पढ्नु हुँदैन, यो विषय कोही पढ्छ यो त पागल जस्तो हालिदिया छ, तर जब फर्स्ट इयर फिल्ड जानुहुन्छ नि त्यति बेला यसको मतलब थाहा हुन्छ। मलाई पनि थाहा थिएन, म पनि पढिनँ, लास्टमा रोइन्छ, यसमा एपिडेमियोलोजी यति राम्रो दिएको छ, हेर्नुहोस् तपाईँ जिन्दगीमा जे पनि पढ्नुहोस् बेसिक साइन्समा काम लाग्ने एपिडेमियोलोजी हो, सिम्पली तपाईँ नेपालमा ट्रिट गर्नुहुन्छ, नेपालमा बढी क्युरेटिभ भन्दा प्रिभेन्टिभ मेडिसिन चल्छ क्या, इपिडेमियोलोजी बुझ्नु पर्यो, नेसनल प्लान कसरी बन्छ, योबाट बन्छ, चेन अफ डिजिज कसरी रोक्ने, जुन कोरोनाले रोक्न कुरा आइरहेको छ नि, इपिडेमियोलोजी पढ्नु सुरुदेखि नै पढ्नुहोस्। बिके महाजन राम्रो किताब छ, राम्रो एकदम राम्रो, तर काय स्क्वायरको मतलब के छ, कन्सेप्ट चाहियो भने ब्लु म्यानको पिडिएफ पढ्नुहोस्, क्लियर, ब्लु म्यानको पिडिएफहरू सबै नेटमा छ, नेटमा कसरी किताब खोज्ने त, लाइब्रेरी जेनेसिसमा हुन्छ किताबहरू, अर्को पाइरेट बेमा हुन्छ, पाइरेट बे डट ओआरजीमा हेर्नुहोस्, दि पाइरेट बे ओआरजी,
यो सबै साइटमा किताब मजाले हुन्छ कि, एक्स्ट्रा टोरेन्टमा हेर्नुहोस्। सँगसँगै तपाईँलाई रिसर्च पेपर पढ्न मन छ भने साई हबमा रिसर्च पेपर पढ्नुहोस्। साई हबमा अब हेर्नुहोस् कसरी युट्युबमा सबैले सिकाएको हुन्छ। मलाई त्यो फोटोसपहरू केही पनि आउँदैन कि राम्ररी, त्यही भएर भिडियोहरूमा मेरो पुरै क्लासिकल भिडियो हुन्छ। तपाईँहरूलाई केही कुरा यसमा फाइदा पुग्यो केही छ भने फिडब्याक दिनुहोस्। र तपाईँहरूलाई फर्स्टमै एमबिबिएस कसरी सुरु गर्ने, के पढ्ने भने टिप्स चाहियो भने कमेन्ट गर्नुहोस्, म त्यसको लागि पनि भिडियो बनाउँछु। र कुन कुन भिडियोहरू चाहियो भाइ बहिनीहरू प्लिज भन्नुहोस्, म यति मेहनत गर्छु नि कसको लागि, तपाईँहरूलाई गर्छु क्या। सो तपाईँहरूलाई मेहनत गरिरहेको छु भने केही त आउनु पऱ्यो नि फिडब्याक पनि, फिडब्याक पनि दिने भने त गर्नै मन लाग्दैन नि। सो बढी टेन्सन नै लिने का, टेन्सन देने का, अनि एमबिबिएसमा आया है तो इन्जोय गर्ने का। थ्याङ्क यू।